नमस्कार. हिजो 2 दिन अगाडि मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी सिलिगुडी भ्रमणमा आफ्नो विशेष त्यहाँको एउटा दुर्घटनालाई भ्रमण गरिकन जानुभयो र त्यही बेला पहाड तराई डुवर्सका श्रमिकहरू बोनस विषयमा हडतालमा थिइन् अथवा पहाड बन्द भयो र उनले फर्किँदा श्रमिक विरुद्ध अथवा श्रमिकहरूको भावनाको विरुद्धमा जुन बयान गरेर जानु भयो त्यो एकदम निन्दनीय र दुःखलाग्दो कुरा हो. जबकि राज्यको मुख्यमन्त्री माटी मानुषको नाराले सत्तामा पुगिन् र सत्ता हत्याएको हुन्. मुख्यमन्त्री जस्तो गरिमामय पोस्टमा पुगेकी हुन् र अहिले आएर दार्जिलिङ तराई डुवर्सका श्रमिकहरूको जुन एउटा बोनसलाई लिएर हक अधिकारलाई लिएर गरिएको आन्दोलनमा उनले न त मा न त माटी न मानुष कसैको परवाह गरेनन्. अनि यहाँबाट के प्रमाण हुन्छ भने राज्यको मुख्यमन्त्री न त पहाड तराई डुवर्स अहिलेको प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रका जनतासँग भावनात्मक रूपले न त उनी सम्बन्धमा छ. उनले केवल यो जग्गालाई राज्यदेखि छुट्टिन्छ, पश्चिम बङ्गालदेखि छुट्टिन्छ भनेर एउटा राजनीतिक दबदबा अथवा राजनीतिक हस्तक्षेप मात्र गर्न चाहनुहुन्छ र त्यो हाम्रो यहाँको जनताले बुझ्नुपर्ने अवस्था हो. र उनले आफ्नो जिम्मेवारीदेखि हटेर मालिकवर्गको पक्षमा बयान गरेर जानुभएको छ, जसको निम्ति हामी खेद प्रकट अथवा जसको हामी निन्दा गर्छौँ. र उनले यहाँको मानिसहरूलाई अथवा यहाँको यो जग्गा पश्चिम बङ्गालदेखि छुट्टिन्छ भनेर भय अथवा डर त्रासले मात्र यहाँ राजनीति गर्छ र उहाँको राजनीतिक हस्तक्षेप भनेको त्यति निम्ति मात्र हुन्छ जसको उपज यो वर्तमान जिटिए सत्ता हो. अनि वर्तमान 2017 यता जुन जिटिए उहाँको नियन्त्रणमा छ, राज्य सरकारको नियन्त्रणमा छ, त्यसको कारण अनि आवश्यकभन्दा बेसी जिटिए वर्तमान जिटिए अथवा जिटिएमा बस्ने सत्तासीन दलका नेतृत्व अनित थापा ज्यू लगायत त्यो दलले आवश्यकभन्दा ज्यादा राज्य सरकारसँग डिपेन्डेन्ट भएर अथवा सम्बन्ध गाँसेर आज यो श्रमिकहरूको आन्दोलन अथवा हक अधिकारको माग एक प्रभावहीन जस्तो देखिँदैछ. राज्य सरकारसँगको अनैतिक सम्बन्धकै कारण आज श्रमिकहरू आफ्नो हकको लडाइँ लडिरहेको छ, सडकमा निस्किरहेको छ. राज्य सरकार र जिटिए यहाँ स्वायत्त शासनको रूपमा स्थापित हुँदाहुँदै पनि हाम्रो मान्छे, हाम्रो श्रमिक दाजुभाइहरू सडकमा निस्किनुको कारण चाहिँ वर्तमान जिटिए सत्ता आवश्यकभन्दा ज्यादा आफ्नो नैतिकता र स्वाभिमान भन्दालाई पनि कुल्चेर राज्य सरकारसँग जुन सम्बन्ध गाँसेको त्यसकै कारण पनि आज पहाडको श्रमिक, डुवर्सको श्रमिक, तराई डुवर्सको श्रमिक, प्रस्तावित हाम्रो यो जुन गोर्खाल्यान्ड क्षेत्र छ त्यसको श्रमिक, जिटिए क्षेत्रको श्रमिकहरू शोषित भएको र उनीहरूको हक अधिकारलाई सरकारले पनि अनि मालिकवर्गले पनि सजिलो साथ लिइरहेको छ र सम्बोधन नगरिरहेको अवस्था चाहिँ त्यसै कारण भएको हो. त्यसै कारण म के भन्न चाहन्छु भने अब हामीले राज्य सरकार र वर्तमान जिटिएले केवल यहाँको श्रमिक दाजुभाइहरूलाई भोटको मिसिनको रूपमा मात्रै प्रयोग गर्छ र अब यो विषयमा हामीले आत्मआलोचना गर्ने समय आएको छ. जबकि ममता ब्यानर्जी, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी को मुखारविन्दबाट पनि हामीले सुनिसकेका छौँ उनी श्रमिकको पक्षमा, हाम्रो गरिब दुखी गरिब श्रमिकहरूको पक्षमा हुनुहुन्न भन्ने उहाँले बयानबाजीबाट प्रष्ट भएको छ होइन. त्यो कुरालाई लिएर त्यो कुरा माथि हामीले चिन्तन मनन आत्मा समीक्षा गर्दा हामीले अब चाहिँ पहाडले, तराई डुवर्सले र हाम्रो श्रमिक वर्गले र हामी सबै सम्पूर्ण जनसाधारणले राज्य सत्तासीन पार्टी र राज्यसँग जोडिएको सम्बन्धित दलहरू र पट्टि एउटा आत्मआलोचना गरेर एउटा निष्कर्ष निकाल्न
अनि उनीहरूसँग एउटा जुन उनीहरूको क्रियाकलाप छ, जुन उनीहरूले गरेको दमन शोषण छ, त्यसको निम्ति हामीले एउटा विचार विमर्श गर्न समय आएको छ। अनि श्रमिकहरूले हक अधिकार पाउन्, हामी सम्पूर्ण उनीहरूको पक्षमा छौँ, होइन? हामी श्रमिकहरूको आगामी आन्दोलन र कार्यक्रममा साथमा छौँ भन्दै भरोसा दिँदै वर्तमान सत्ता, राज्य सरकार अनि जिटिए सत्तालाई अझै पनि समय छ र संवेदनशील भएर श्रमिक पक्ष अगाडि आएर सकारात्मक रूपमा उभिदिने म अनुरोध पनि गर्दछु। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, पीएसबीडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800388286।